पुरा हुन्छ कि हुँदैन थाहा छैन, तर पनि एउटा ठुलो सपना छ, तिम्रो हात समाएर जिन्दगी बिताउने। कसैको जुन बनिसक्यौ, बधाई छ, तर लागेको छ दाग मेरो, के गर्छौ नि माया। जिन्दगीमा पछाडि फर्केर हेर्नु नै छैन, जे छुटे ती मेरा थिएनन्, चाहे त्यो समय होस् वा सम्बन्ध। मलाई तिम्रो मात्र भएर बस्नु मन छ, तिमी पनि मेरै मात्र भएर बस्नु है माया। तिमी बोलिरहँदा आनन्द मान्ने यो मनलाई थाहा छ, तिमी नबोल्दा कति चटपटी हुन्छ भनेर। अब तिमी एक्लै दुखी नहुनु, तिमीलाई पुरै हक छ तिम्रो दुःख मलाई सुनाउने। चाहेको सबै पाइँदैन भन्ने थाहा छ, तर पनि अझै ऊ मेरो हुनुपर्छ भन्ने घमण्ड किन गर्छ यो मन। भरिया जस्तै भएको छ यो मन पनि, थाहा छैन कहिलेसम्म पिरको भारी बोकेर हिँड्नु पर्ने हो। कहाँबाट खोजेर ल्याउँ म त्यो भाग्य जसले तिमीलाई मेरो बनाइदिन्छ। बस तिमी बुझ्ने कोसिस गर्नु, म तिमीलाई सोचेको भन्दा पनि धेरै माया गर्नेछु। समयले उसैसँग टाढा बनाइदियो जोसँग एकपल पनि छुटिने मन थिएन। प्रेम हो कि भ्रम खै के हो, तिमीलाई नपाएर पनि गुमाउने डर छ। यदि सासले मलाई छोडेन भने तिम्रो मायाको आस बोकेर त्यो सीमा पारी कतै पर्खिरहेको हुनेछु माया। स्कुलमा बिग्रिएको उत्तरलाई साथीहरूको कापीमा हेरेर सच्चाइ जस्तो सजिलो कहाँ छ र। जिन्दगीका हरेक समस्यालाई सच्चाएर गन्तव्यमा पुग्न। तिमी बिना बाँच्दिन त भन्दिन, तर तिमी बिनाको जिन्दगी मलाई मन्जुर पनि छैन। अरूको जस्तो बलियो मुटु छैन नि मेरो, अलिकति मात्र मन दुख्दा पनि आँसु आइहाल्छ। जता हेऱ्यो त्यतै लथालिङ्ग भयो जिन्दगी पनि, न कसैको चित्त बुझाउन सकियो न त आफ्नो नै। कसैले प्रेम पाए त कसैले गुमाए, मैले अर्को जुनी भनेर चित्त बुझाए। सुन न, साँच्चै नै मलाई प्रेम गर्छौ भने मेरो रिसलाई पनि अँगाल्न सिक। सधैँ मिठो कुरा यो मुखबाट निस्किँदैन नि माया। रित्तिएको भाँडो हलुका भए जस्तै रित्तिएको मन किन हलुका हुँदैन।